अब हामीहरू सब्सक्रिप्सनको बारेमा डिस्कस गर्छौँ। सब्सक्रिप्सनको मतलब हुन्छ मेम्बरशिप रिन्युअल फी, जसलाई के भन्छ हामीहरू सब्सक्रिप्सन भन्ने गर्छौँ। अब हेर्नुहोस्, एउटा कुरा तपाईले के यसमा बुझ्नुपर्ने हुन्छ कि यो जुन छ मानम कि हामीहरू यसको फाइनल अकाउन्ट बनाइरहेछौँ 2080 को 80 को फाइनल अकाउन्ट बनाइरहेछौँ त 80 हाम्रो लागि के भइहाल्छ करेन्ट इयर। जुन सालको हामीहरू बनाउँछौँ अकाउन्ट्स त्यो साललाई भन्छ करेन्ट इयर। अनि यसको अर्को साललाई जुन हामीहरू भन्ने गर्छौँ 2081 लाई यसलाई भन्छौँ हामीहरू नेक्स्ट इयर। अनि यसको पछाडिको साललाई 2079 जुन छ यो हाम्रो लागि भइहाल्छ लास्ट इयर, या भन्नुस् प्रिभियस इयर। लास्ट इयर पनि भन्न सकिन्छ, प्रिभियस इयर पनि भन्न सकिन्छ। अब हेर्नुहोस्, बडा आसान छ यो, सुन्नुहोस्। को हामीहरू बनाउन गइरहेको छौँ, मानौँ कि 2080 को बनाउन गइरहेछौँ भने 2080 को इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट जब हामीहरू बनाउँछौँ 2080 चाहियो को चाहियो इन्कम। कुन साल को चाहियो 2080 को चाहियो, यो पनि चाहियो 2080 को। लास्ट इयर को केही एक्सपेन्डिचर छ भने के गर्नुपर्छ एक्सक्लुड मतलब निकाल्नु पर्छ त्यसबाट। सब्सक्रिप्सन साल को बनाइरहेको कैलकुलेशन ऑफ सब्सक्रिप्शन करेन्ट ईयर को सब्सक्रिप्सन निकाल्न को लागि टोटल रिसिट लेखिसकेपछि यसबाट यसमा चाहे यसमा के एड गर्नुपर्छ एड गरिदिनुपर्छ। यसमा एड गरिदिनुपर्छ हामीहरूले आउटस्ट्यान्डिङ सब्सक्रिप्सन फर करेन्ट इयर। यो सालमा केही पैसा लिन बाँकी छ मेम्बरशिप रिन्युअल फी, त्यसलाई के गरिदिनुपर्छ एड गरिदिनुपर्छ। अनि लेस गरिदिनुपर्छ यो सालमा एडभान्स पाएको छ भने 2080 मा एडभान्स जुन पाएको छ त्यो 2080 को इन्कम होइन,
त्यो 2000 के को इन्कम हो 81 को इन्कम हो 81 मा जुन एडभान्स पाउँछ त्यो 82 को भइहाल्छ जुन 82 मा पाउँछ त्यो कुन सालको भइहाल्छ 83 को भइहाल्छ त यसरी जुन 80 मा एडभान्स पाएको छ त्यो हाम्रो 80 को इन्कम होइन त्यो के को इन्कम हो 2081 को इन्कम हो ओ हुन्छ नि कुनै कुनै मेम्बरसँग हुन्छ कि आज पैसा छ भोलिको डेटमा पैसा हुन सक्छ कि हुन सक्दैन एकैचोटि 2 सालको रिन्युअल गराइहाल्छ एकैचोटि 3 सालको रिन्युअल गराइहाल्छ त जुन सालको एडभान्समा रिन्युअल गरायो भने त्यो करेन्ट इयरको इन्कम होइन त्यो कुन इयरको इन्कम हो नेक्स्ट इयरको हामीलाई कुन इयरको इन्कम चाहियो करेन्ट इयरको इन्कम चाहियो त्यही भएर एडभान्सलाई के गरिदिनु पर्छ माइनस गरिदिनु पर्छ एडभान्स सब्सक्रिप्सन रिसिभ फर नेक्स्ट इयर अब नेक्स्ट इयरको लागि केही एडभान्समा पाउनु भएछ भने त्यसलाई के गरिदिनु पर्छ एक्सक्लुड गरिदिनु पर्छ यसमा एड गर्नुपर्छ के एड गर्नुपर्छ प्रिभियस इयरमा जुन एडभान्स पाएको छ त्यो करेन्ट इयरको के हो इन्कम हो त यसमा एडभान्स लेखिदिन्छु एडभान्स सब्सक्रिप्सन रिसिभ इन प्रिभियस इयर त यो के गरिदिनु पर्छ एड गरिदिनु पर्छ त्यस्तै लेस गर्नुपर्छ आउटस्ट्यान्डिङ सब्सक्रिप्सन फर प्रिभियस इयरमा कुनै आउटस्ट्यान्डिङ सब्सक्रिप्सन छ भने त्यसलाई के गर्नुपर्छ लेस गर्नुपर्छ किन लेस गर्नुपर्छ किनभने त्यो कुन सालको इन्कम हो प्रिभियस इयरको जुन सालको आउटस्ट्यान्डिङ हुन्छ यति याद दिमागमा राख्नुपर्छ जुन सालको आउटस्ट्यान्डिङ हुन्छ त्यही सालको त्यो इन्कम हुन्छ अनि जुन सालमा एडभान्स पाउँछ त्यो सालको इन्कम होइन त्यो कुन सालको इन्कम हो नेक्स्ट इयरको इन्कम हो त हेर्नुस् अब जस्तै जुन सालमा एडभान्स पाए त आउटस्ट्यान्ड साल नेक्स्ट जुन छ हाम्रो डोनेसनको कुरा म लेख्छु के डोनेसन अब हेर्नुस् डोनेसनको कुरा गर्नु पर्दाखेरि डोनेसन दुई प्रकारको हुन सक्छ तपाईको एउटा हुन सक्छ स्पेशल डोनेसन अनि अर्को हुन सक्छ तपाईको जेनरल डोनेसन त जुन डोनेसनमा कन्डिसन हुन्छ त्यसलाई के भन्छ स्पेशल डोनेसन त अट्याच कन्डिसन जुन डोनेसनमा कन्डिसन अट्याच हुन्छ त्यसलाई भन्छ स्पेशल डोनेसन जुन डोनेसनमा कन्डिसन अट्याच हुँदैन त्यसलाई भन्ने गर्छौं जेनरल डोनेसन नो कन्डिसन अट्याच छैन त जो स्पेशल डोनेसन हुन्छ त्यसलाई हामीहरू के भन्ने गर्छौं लायबिलिटीज भन्ने गर्छौं
किन लाइबिलिटीज भन्ने गर्छौं किनभने जे जुन चीजको लागि डोनेसन पाएको छ त्यही चीज एनपिओ ले गर्नुपर्छ। जस्तै भनेको छ पार्क बनाउनको लागि डोनेसन पाएको छ त पार्क बनाउनु पर्छ, टुर्नामेन्ट गराउनको लागि कसैले पैसा दिएको छ त के गराउनु पर्छ, टुर्नामेन्ट गराउनु पर्छ। कसैले भनिदिएको छ स्कुल बनाउनको लागि पैसा दिएको छ भने डोनेसन गरेको छ भने स्कुल बनाउनु पर्छ। त जबसम्म स्कुल बन्दैन, स्कुल बनाउन एनपिओ को लागि के भयो, लाइबिलिटीज भयो। डोनेसन टुर्नामेन्टको लागि दिएको छ त टुर्नामेन्ट गराउनु पर्छ, टुर्नामेन्ट नगराइकन हुँदैन। त त्यो टुर्नामेन्ट जुन गराउनु पर्छ त्यो के हो, तपाईको एनपिओ को लागि लाइबिलिटीज भइहाल्छ। त जसमा कन्डिसन एट्याच हुँदैन त्यो हाम्रो लागि के हो, इन्कम हो, जे चीजमा पनि युज गर्न सकिन्छ। त्यही भएर त्यसलाई के मानेको छ, इन्कम मानेको छ। त यो लाइबिलिटीज दिएको छ भने स्पेशल कन्डिसनमा, स्पेशल कन्डिसन दिएको छ भने, स्पेशल कन्डिसन एट्याच गरिदिएको छ भने लाइबिलिटीज हुन्छ। अनि लाइबिलिटीज कहाँ हुन्छ, बैलेन्स सिटमा हुन्छ। अनि जेनरल डोनेसनको केसमा यो बैलेन्स सिटमा जाँदैन, यो जान्छ इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टमा गइहाल्छ। यति बुझ्न बडा जरुरी छ। त्यसपछि हाम्रो नेक्स्ट कन्सेप्ट दिएको छ के गभर्नमेन्ट ग्रान्ट। जस्तै तपाईसँग मैले डिस्कस गरे डोनेसनको बारेमा, त्यस्तै हुन्छ गभर्नमेन्टको ग्रान्ट। अब हेर्नुस्, गभर्नमेन्ट ग्रान्ट। त गभर्नमेन्टले पनि दुई तरिकाले पैसा दिन सक्छ। भन्छ कन्डिसन एप्लाई गरिदिएको छ भने, एट्याच गरिदिएको छ भने त्यो स्पेशल गभर्नमेन्ट ग्रान्ट भइहाल्छ। कन्डिसन एट्याच गरेको छैन त त्यो जेनरल ग्रान्ट भइहाल्छ। त हेर्नुस्, स्पेशल गभर्नमेन्ट ग्रान्ट अनि एउटा भइहाल्छ तपाईको जेनरल गभर्नमेन्ट ग्रान्ट, यो भइहाल्छ। त स्पेशल गभर्नमेन्ट ग्रान्ट जुन हुन्छ यसमा के हुन्छ, कन्डिसन एट्याच हुन्छ, कन्डिसन एट्याच हुन्छ। सरकारले भनिदिएको हुन्छ कि यो पैसा दिइरहेको छु, यो पैसाबाट के गर्नुहोस्, यो पैसाबाट सडक बनाउनुहोस्, यो पैसाबाट मन्दिर बनाउनुहोस्, यो पैसाबाट मस्जिद बनाउनुहोस्। त त्यसमा कन्डिसन भएको भएन, त्यही काम गर्नुपर्छ, स्पेशली त्यही काम गर्नुपर्छ, त्यही काम जुन कामको लागि पैसा पाएको छ त्यही काम गर्नुपर्छ, त्यो बाहेक अरू काम गर्न मिल्दैन। त्यही भएर यो जुन छ हाम्रो लाइबिलिटीज भइहाल्छ। के भइहाल्छ, लाइबिलिटीज भइहाल्छ। लाइबिलिटी छ भने कहाँ जान्छ, बैलेन्स सिटमा जान्छ। यसमा जुन छ नो कन्डिसन एट्याच, यसमा कन्डिसनहरू एट्याच गरेको हुँदैन। नो कन्डिसन एट्याच, यसमा कन्डिसन हुँदैन। जसमा कन्डिसन हुँदैन त्यो हाम्रो के भइहाल्छ, इन्कम भइहाल्छ। त इन्कम कहाँ जान्छ, इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टमा। सर क्वेसनमा दिएको छ स्पेशल ग्रान्ट त त्यो लाइबिलिटीज भइहाल्छ। क्वेसनमा दिएको छ जेनरल ग्रान्ट त त्यो इन्कम भइहाल्छ। क्वेसनमा केही भनेको छैन, खालि गभर्नमेन्ट ग्रान्ट भनेको छ त त्यसलाई के मान्नुपर्छ, त्यसलाई इन्कम मान्नुपर्छ। इफ क्वेसन साइलेन्ट अबाउट, नोटमा लेखिदिन्छु, इफ क्वेसन साइलेन्ट about government grant, then it is always assume general government grant, जेनरल गभर्नमेन्ट ग्रान्ट मान्नुपर्छ। डोनेसनको केसमा पनि त्यही कुरा लेखिदिन्छु। इफ क्वेसन, नोटमा लेखिदिन्छु, इफ क्वेसन साइलेन्ट अबाउट डोनेसन, मतलब क्वेसन साइलेन्ट छ, स्पेशल डोनेसन हो कि जेनरल डोनेसन हो। इफ क्वेसन साइलेन्ट अबाउट डोनेसन, then it is always assume general donation, जेनरल डोनेसन मान्नुपर्छ अनि इन्कम मानेर के गरिदिनुपर्छ, ट्रिटमेन्ट गरिदिनुपर्छ। त्यस्तै अब नेक्स्ट जुन छ हाम्रो त्यो छ के लाइफ मेम्बरसिप फी।
अब लाइफ मेम्बरसिप फी जुन दिएको छ यो तपाईको थर्ड नम्बर भयो, यो तपाईको फोर्थ नम्बर भयो। लाइफ मेम्बरसिप फी, लाइफ मेम्बरसिप फी। अब लाइफ मेम्बरसिप फी लाइफ टाइमको लागि त्यसले पैसा दिएको छ भने मतलब रिन्युअल गराउन जरुरी छैन। एकचोटि लमसम अमाउन्ट पेमेन्ट गरिदियो अनि जबसम्म त्यो बाँचिरहन्छ तबसम्म त्यो हाम्रो एनपिओ को के बनिहाल्छ, मेम्बर बनिहाल्छ। त यो जहिले पनि के मान्नुपर्छ, लाइबिलिटीज मान्नुपर्छ। यो हाम्रो लागि के हो, लाइबिलिटीज हो। जबसम्म त्यो मर्दैन तबसम्म यो इन्कम भन्न मिल्दैन। कहिले काहीँ के गर्छ क्वेसनमा, कहिले काहीँ स्पेशल पोइन्टहरू डाल्दिन्छ, भनिदिन्छ हाफ अफ द मेम्बरसिप इज टु बी ट्रिटेड एज इन्कम। त आधालाई के गरिदिनु पर्छ, इन्कम मानिहाल्नु पर्छ अनि आधालाई के मानिदिनु पर्छ, आधालाई के मानिदिनु पर्छ, आधालाई मानिदिनु पर्छ लाइबिलिटीज। त स्पेशल पोइन्ट दिन सक्छ, स्पेशल क्वेसनमा स्पेशल पोइन्ट दिन सक्छ। के स्पेशल पोइन्ट हुन सक्छ भन्न सक्छ, स्पेशल पोइन्ट दिन सक्छ हाफ अफ द लाइफ मेम्बरसिप फी, लाइफ मेम्बरसिप फी इज टू बी ट्रीटेड एज इन्कम। त अब क्वेसनमै भनिदिएको छ आधालाई इन्कम मान्नुस्, त के गर्नुपर्छ, आधालाई के मान्नुपर्छ, इन्कम मान्नुपर्छ। त यो केसमा के गर्नुपर्छ, आधालाई के मान्दिने, हाफलाई इन्कम मान्दिने र हाफलाई के मान्दिने, लाइबिलिटीज मान्दिने। त यो केसमा इन दिस केस हाफ अफ द अमाउन्ट टू बी ट्रीटेड एज इन्कम अनि आधा अमाउन्टले के मानिदिनु पर्छ, लाइबिलिटीज मानिदिनु पर्छ। यो कहिलेकाहीँ स्पेशल पोइन्टहरू दिन सक्छ। जब स्पेशल पोइन्ट दिन्छ त यसरी ट्रिटमेन्ट हामीहरू गर्नु पर्छ। अब हेर्नुस्, अब जुन म तपाईहरुलाई फाइनल अकाउन्टमा केही एडजस्टमेन्टहरू पढाएको छु त्यो सब एडजस्टमेन्टहरू के गर्नुपर्छ, यहाँ पनि तपाईहरुलाई पढ्नुपर्छ। त त्यो एडजस्टमेन्ट जुन छ त्यो एडजस्टमेन्टको बारेमा म तपाईलाई डिटेलमा बताउँदिन, तर म के गर्छु त्यो एडजस्टमेन्टहरू यहाँ लेखाइदिन्छु कि के कसरी ट्रिटमेन्ट हुन्छ। डिटेल्समा पढ्नु छ त फाइनल अकाउन्टको क्लासेस मैले युट्युबमा हालिदिएको छु, त्यहाँबाट डिटेल्समा त्यसको बहुत राम्रोसँग एनालाइसिस गरेर मैले बताएको छु कि कहाँ कहाँ जान्छ, कसरी कसरी हुन्छ भनेर। तर यहाँ म डिटेलमा बताउँदिन किनभने सेम टु सेम ट्रिटमेन्ट छ, केही फरक छैन। त जस्तै इक्जाम्पलको रूपमा, जस्तै इक्जाम्पल के पूरा लेखाइदिन्छु। जस्तै भनिदिएको छ तपाईहरुसँग, जस्तै भनिदियो तपाईहरुलाई कि एक नम्बर दिएर लेखिदिन्छु। जस्तै दियो तपाईलाई डेप्रिसिएसन चार्ज्ड अन फिक्स्ड एसेट। त डेप्रिसिएसन चार्ज अन फिक्स एसेट भनिदिएपछि के गर्नुपर्छ, डेप्रिसिएसन चार्ज अन फिक्स एसेट भनिदिएपछि ट्रिटमेन्ट। अब यसको ट्रिटमेन्ट के गर्नुपर्छ, जस्तै फाइनल अकाउन्टमा ट्रिटमेन्ट सिक्नु भयो त्यो सेम टु सेम त्यस्तै गरिदिनुपर्छ। डेप्रिसिएसन टु बी डेबिटेड टु इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट। इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्टमा के गरिदिनु पर्छ, डेबिट गरिदिनु पर्छ। इट को मतलब डेप्रिसिएसन, इट इज डिडक्टेड फ्रम फिक्स एसेट एन्ड ट्रांसफर टू एसेट साइड अफ बैलेन्स शीट। त्यस्तै एप्रिसिएसनको कुरा गरिदिएपछि के गर्ने, एप्रिसिएसनको कुरा गरिदिएपछि त्यस्तै गर्नुपर्छ हामीहरूले। जस्तै एप्रिसिएसनको कुरा गरिदिएपछि एप्रिसिएसन चार्ज्ड अन फिक्स्ड
एसेस्ट। एप्रिसिएसन को मतलब भेल्यू के हुन्छ इन्क्रिज हुन्छ। फिक्स एसेस्ट को भेल्यू यो प्राय जसो जुन हुन्छ ल्यान्ड को केसमा हुन्छ। अनि डेप्रिसिएसन जुन हुन्छ त्यसको मतलब हुन्छ डिक्रिज इन भेल्यू अफ एसेस्ट। एप्रिसिएसन को मतलब हुन्छ इन्क्रिज इन भेल्यू अफ एसेस्ट। जब एसेस्ट को भेल्यू बढ्छ त त्यसलाई एप्रिसिएसन भन्नुपर्छ, जब एसेस्ट को भेल्यू कम हुन्छ त त्यसलाई के भन्नुपर्छ डेप्रिसिएसन भन्नुपर्छ। त हेर्नुस् यसलाई यो हाम्रो लागि के हो, यसको अब ट्रिटमेन्ट लेखिहाल्नुस्। ट्रिटमेन्ट यो हाम्रो के हो इन्कम हो। जब एसेस्ट को भेल्यू बढ्छ त इन्कम भइहाल्छ। त यसलाई म लेखिदिन्छु एप्रिसिएसन टु बी क्रेडिटेड टु इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट। इट इज, इट को मतलब एप्रिसिएसन, इट इज added to fixed asset and transferred to assessed side of balance sheet। त यो त कुरा भयो तपाईको डेप्रिसिएसन र एप्रिसिएसन को बारेमा। त्यस्तै छ तपाईको नेक्स्ट जुन छ थर्ड नम्बर यो एमोर्टाइजेसन on intangible asset। इन्टान्जिबल लेख्न आइरहेको छैन, इन्टान्जिबल एसेट। त यहाँ एमोर्टाइजेसन को मतलब जुन छ, एमोर्टाइजेसन को मतलब जुन छ डिक्रिज इन भेल्यू अफ एसेट। डिक्रिज इन भेल्यू अफ एसेस्ट मतलब डेप्रिसिएसन। अब हेर्नुस् टान्जिबल एसेट त दुई प्रकारको हुन्छ, एउटा हुन्छ तपाईको टान्जिबल र एउटा हुन्छ इन्टान्जिबल। त टान्जिबल एसेट को भेल्यू डिक्रिज हुन्छ त त्यसलाई डेप्रिसिएसन भन्छ। इन्टान्जिबल एसेट को भेल्यू डिक्रिज हुन्छ त त्यसलाई के भन्छ एमोर्टाइजेसन भन्छ। एमोर्टाइजेसन भन्नुस् या तपाई यसलाई राइट अफ पनि भन्न सकिन्छ। राइट अफ, यसलाई राइट अफ पनि भन्न सकिन्छ, राइट अफ पनि भन्न सकिन्छ। त यो केसमा यसको ट्रिटमेन्ट हेरिहाल्नुस्। ट्रिटमेन्ट इट इज debited to income and expenditure account। त्यसपछि it is deducted from intangible assets and transferred अफ बैलेंस शीट। त यो भयो तपाईको एमोर्टाइजेसन को कुरा। त्यस्तै छ अर्को पनि तपाईको। अब अर्को हेरिहाल्नुस् 4 नम्बरमा। 4 नम्बरमा जस्तै 4 नम्बरमा म लेख्न सक्छु आउटस्ट्यान्डिङ एक्सपेन्सेस। आउटस्ट्यान्डिङ एक्सपेन्सेस जुन दिएको छ। अब यहाँ आउट एक्सपेन्सेस यहाँ डाइरेक्ट र इन्डाइरेक्ट हुँदैन, यहाँ मात्र इन्डाइरेक्ट एक्सपेन्सेस हुन्छ। सर डाइरेक्ट किन हुन सक्दैन? डाइरेक्ट यो कारणले हुन सक्दैन किनभने एनपिओले प्रोडक्सन गर्दैन। जबसम्म प्रोडक्सन हुँदैन तबसम्म डाइरेक्ट एक्सपेन्सेस हुँदैन। त सब एक्सपेन्सेस यहाँ के ट्रिट गर्नुपर्छ? इन्डाइरेक्ट ट्रिटमेन्ट गर्नुपर्छ। त अब यसको ट्रिटमेन्ट लेखिहाल्नुस्। ट्रिटमेन्ट it is added to respective expenses and debited to income and expenditure account। त्यसपछि यो आउटस्ट्यान्डिङ छ त हाम्रो के हो? लायबिलिटीज। इट इज लायबिलिटीज।
इट इज लाइबिलिटीज। यो लाइबिलिटीज हो त इट इज लाइबिलिटीज एंड ट्रांसफर टू लाइबिलिटीज साइड अफ बैलेंस शीट। यो कुरा भयो। त्यसपछि 5 नम्बरमा म लेख्न सक्छु एडभान्स के एडभान्स या भन्न सक्नुहुन्छ प्रीपेड एक्सपेन्सेस एक्सपायर्ड। प्रीपेड एक्सपेन्सेस एक्सपायर दिएको छ भने एडजस्टमेन्टमा यसको ट्रिटमेन्ट के हुन्छ? ट्रिटमेन्ट इट इज डेबिटेड टू इनकम एंड एक्सपेंडिचर अकाउंट। त्यसपछि सेकेंड नंबर ट्रिटमेंट इट इज डिडक्टेड फ्रॉम रेस्पेक्टिव expenses and balance prepaid expenses transferred to assessed side of balance sheet। यो भइहाल्छ। त्यसपछि छ तपाईको 6 नम्बरमा एक्र्युड इन्कम। एक्र्युड इन्कम को मतलब इन्कम कमाइसक्यो तर पैसा पाएको छैन। It is credited to income and expenditure account। कसरी क्रेडिट गर्ने? जुन हाम्रो रेस्पेक्टिभ इन्कम छ त्यसमा एड गरेर एडेड आफ्टर एडिङ after added to respective income। यो हुनुपर्छ। त्यसपछि नेक्स्ट जुन दिएको छ नेक्स्ट हुन सक्छ यो तपाईको कति नम्बर थियो? यो तपाईको 6। अब 7 नम्बर। 7 नम्बरमा हुन सक्छ तपाईको एडभान्स इन्कम। एडभान्समा पाएको छ एडभान्स इन्कम दिएको छ भने यो अहिले यसको मतलब अहिले कमाएको छैन, कमाएपछि हाम्रो इन्कम हुन्छ। एडभान्समा पाएको छ त एडभान्समा पाएपछि हाम्रो लागि के भइहाल्छ? लाइबिलिटीज भइहाल्छ। त्यही हेर्नुस् यसको ट्रिटमेन्ट हेरिहाल्नुस्। इट इज डिडक्टेड फ्रॉम respective income and credited to income and expenditure account। यो भइहाल्यो। अब यो हाम्रो के हो? लाइबिलिटीज हो। इट इज लाइबिलिटीज and transfer to liabilities side of balance sheet। यो भयो तपाईको यो जति पनि मैले बताए यो तपाईको अरु पनि हुन सक्छ। त अरु जुन हुन्छ हाम्रो त्यो सब पनि हामीहरु केमा पढिसकेछौं?
फाइनल एकाउन्टमा अलरेडी डिस्कसन भइहालेको छ। त त्यो पनि आउन सक्छ, यो होइन कि यति मात्र हो, अरू पनि आउन सक्छ, यो होइन कि यति मात्रै दिएको छ, अरू पनि हुन सक्छ। त अरू जुन छ तपाईको मैले फाइनल एकाउन्टमै के गरेको छु, पढाएको छु। अब जस्तै यो त सब भयो तपाईको एडजस्टमेन्टको कुरा। एडजस्टमेन्ट बहुत ध्यानले हेर्नुपर्छ। त्यसपछि एउटा कुरा अरू बताउनु छ मलाई तपाईहरूलाई। त्यसपछि कन्ज्युमेबल आइटम्स। कन्ज्युमेबल आइटम्सको मतलब हुन्छ कति कन्ज्युम गरिसक्यो, मतलब कति कन्ज्युम भयो। अरू पनि हुन सक्छ, कन्ज्युमेबल आइटम छ। त्यसपछि छ तपाईको इन्ट्रेस्ट अन लोन भइहाल्छ, चाहे इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भइहाल्छ। त पहिला यो लेखिदिन्छु, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट त यो हाम्रो के हो, इन्कम हो। त यहाँ लेखिदिन्छु ट्रिटमेन्ट। पाएको छैन भने एडजस्टमेन्टमा दिएको छ भने के गर्ने, इट इज क्रेडिटेड टु इनकम एंड एक्सपेंडिचर अकाउंट। It is assessed and transferred to assessed side of balance sheet। त्यस्तै अर्को पनि हुन सक्छ तपाईको 9 नम्बरमा इन्ट्रेस्ट अन लोन। इन्ट्रेस्ट अन लोन यो पनि हुन सक्छ। यो सब म तपाईहरुलाई फाइनल एकाउन्टमा बताएको छु। इट इज डेबिटेड टू इनकम एंड एक्सपेंडिचर अकाउंट। इट इज transfer to liabilities side of balance sheet। अब हेर्नुस् अर्को कन्सेप्ट छ तपाईको पढ्नु पर्ने। त्यसपछि हामीहरु क्वेशन गर्न लायक बनिहाल्छौं। अर्को जुन छ कन्ज्युमेबल आइटम। कन्ज्युमेबल आइटम्स यसमा हुन सक्छ, आइटम्स को मतलब यहाँ हुन सक्छ स्पोर्ट्स मटेरियलहरु, स्पोर्ट्स मटेरियल। त यो कन्ज्युमेबल आइटम्स निकाल्नको लागि, जस्तै कन्ज्युमेबल आइटम निकाल्नको लागि कति खर्च भयो, कन्ज्युमेबल मतलब कति खर्च भयो, कति कन्ज्युम गर्यो, कति खर्च भयो सालमा। त यो निकाल्नको लागि यदि यो कब निस्किन्छ, जब तपाईको ओपनिङ र क्लोजिङ दिएको छ अनि पर्चेज दिएको छ, तब मात्र यो कन्ज्युमेबल आइटम निस्किन्छ। त यसको लागि के गर्दिनु पर्छ, ओपनिङ स्टक अफ कन्ज्युमेबल आइटम, कन्ज्युमेबल आइटम यसमा एड गर्दिनु पर्छ परचेज अफ कन्ज्युमेबल आइटम। यसबाट लेस गर्दिनु पर्छ क्लोजिङ स्टक अफ कन्ज्युमेबल आइटम्स। यो लेस गरिदिनुस्। त यो भइहाल्छ तपाईको कन्ज्युम्ड। यो जुन कन्ज्युम निस्केर आउँछ यसैलाई के गर्नुपर्छ, इनकम एंड एक्सपेंडिचर अकाउंट को डेबिट में गर्दिनुपर्छ, डेबिट गर्दिनुपर्छ। सर यो किन यस्तो भइरहेको छ, आखिरकार यो फर्मुला हो हैन, फर्मुला हो हैन, यो त बडा आसान छ। किन यसरी भइरहेको छ, ओपनिङ मा पर्चेज जोडिरहेको छु अनि के गरिरहेको छु, ओपनिङ मा पर्चेज जोडिरहेको छु अनि क्लोजिङ माइनस गरिरहेको
माइनस गरिरहेको छु। त आखिरकार यो किन यसरी भइरहेको छ? त फर द सेक अफ इक्जाम्पलको लागि म तपाईँहरूलाई इक्जाम्पलले बताइदिन्छु। इक्जाम्पल जस्तै चामलको कुरा गरौँ। जस्तै सबको घरमा किचन हुन्छ, चामल हुन्छ, चामल खाने गर्छौँ हामीहरू। जस्तै अब जो सैलरी बेसमा काम गर्छ, जोसँग खेत छैन, खेतबारी छैन, त त्यो के गर्छ? चामल किनेर खान्छ। अब महिना जब आउँछ, त्यसको सैलरी पाउँछ त बडा खुसी हुन्छ। जब सैलरी पाउँछ त के गर्छ? सबभन्दा पहिला किचनमा जान्छ, किचनको सामान किनेर राखिदिन्छु। भोलिको डेटमा पैसा खत्तम भएपछि त भोकै त बस्ने होइन, त के गर्छ? त्यसले किचनमा जान्छ अनि हेर्छ कति चामल छ, कति बाँचेको छ चामल। जब मानौँ कि त्यसको चामलको बोरामा मानौँ कि कति चामल बाँचेको छ? 10 किलो चामल बाँचेको छ। त त्यो भयो तपाईँको ओपनिङ यति चामल बाँचेको छ। अनि फेरि के गर्छ? मानौँ कि 20 किलो चामल अझ किनेर ल्यायो। त त्यो 10 केजी त पहिलादेखि चामल थियो, अनि 20 केजी अरू चामल किनेर ल्यायो। र 10 अनि 20 टोटल चामल कति भयो? तपाईँको 30 केजी। अब मानौँ कि महीनाको एन्डमा गएर फेरि हेर्छ भने 5 केजी चामल मात्रै बाँकी छ। यसको मतलब कति चामल खाइसक्यो? त्यो टोटल चामल थियो तपाईँको 10 अनि 20 30 किलो, अनि 5 किलो महीनाको एन्डमा बाँकी छ भने कति चामल खाइसक्यो? कति चामल कन्ज्युम गरिसक्यो? 25 केजी चामल कन्ज्युम। त त्यही हो, यहाँ पनि मैले त्यही कुरा गरेको कि ओपनिङमा कति चामल त्योसँग थियो, कति चामल परचेज गरेर ल्यायो, त टोटल चामल भयो। महीनाको एन्डमा कति चामल बाँकी छ त निस्किहाल्छ कति चामल खाइसकेको छ। यही हो तपाईँको कन्ज्युमेबल आइटम। अब यसको इक्जाम्पल पनि एउटा डिस्कस गरिदिन्छु तपाईँहरूसँग। इक्जाम्पलको लागि ओपनिङ स्टक अफ स्पोर्ट्स मटेरियल दिएको छ रुपीज, यो रुपीजमा दिएको छ सब, रुपीज 10,000 दिएको छ। परचेज अफ स्पोर्ट्स मटेरियल मानम कि परचेज गर्यो 40,000 को। त्यसपछि भनेको छ क्लोजिङ स्टक अफ स्पोर्ट्स मटेरियल मानम कि दिएको छ 5,000 को। त हेर्नुस्, अनि रिक्वायरमेन्टमा सो दिएको छ क्याल्कुलेट स्पोर्ट्स मटेरियल कन्ज्युम्ड। स्पोर्ट्स मटेरियल कति कन्ज्युम भयो यो क्याल्कुलेट गर्नु छ। त सोलुसनमा हेर्नुस्, क्याल्कुलेसन अफ स्पोर्ट्स मटेरियल कन्ज्युम्ड यो निकाल्नु छ। त यहाँ लेखिदिन्छु ओपनिङ स्टक अफ स्पोर्ट्स मटेरियल, ओपनिङ स्टक अफ स्पोर्ट्स मटेरियल 10,000 एड गरिदिन्छु परचेज अफ स्पोर्ट्स मटेरियल। परचेज कति गरेको छ? 40,000। यसबाट लेस गरिदिन्छु क्लोजिङ स्टक अफ स्पोर्ट्स मटेरियल। $5,000। त यो भइहाल्छ तपाईको 45,000। यसलाई भन्छ स्पोर्ट्स मटेरियल कन्ज्युम्ड। स्पोर्ट्स मटेरियल कन्ज्युम्ड यो भयो तपाईको स्पोर्ट्स मटेरियलको के कन्जम्सन भयो। त यो जुन कन्जम्सन आएको छ स्पोर्ट्स मटेरियलको, यही स्पोर्ट्स मटेरियलको कन्जम्सनलाई के गर्नुपर्छ? यसैलाई के गरिदिनुपर्छ? डेबिटेड टु इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट।
इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टमा यसलाई के गरिदिनु पर्छ, डेबिट गरिदिनु पर्छ। यो हो तपाईको के, यो भयो तपाईको कुरा कसको, यो भयो तपाईको एडजस्टमेन्टहरुको कुरा भयो। त आज जुन मैले गराए तपाईहरुलाई बहुत सारा एडजस्टमेन्ट यो तपाई फाइनल एकाउन्टमा पढिसक्नु भएछ। त्यही एडजस्टमेन्टहरुलाई के गर्दिए मैले लेखाए। यसमा जुन छ सिक्नु पर्ने कुरा जुन छ सब्सक्रिप्सन छ। सब्सक्रिप्सन करेन्ट इयरको निकाल्नु पर्छ। करेन्ट इयरको सब्सक्रिप्सन निकाल्दाखेरि के गर्ने, टोटल सब्सक्रिप्सन कति दिएको छ, रिसिट एन्ड पेमेन्ट एकाउन्टको रिसिभ साइडमा दिएको हुन्छ, त्यो त्यहाँबाट पिक गर्नुपर्छ। त्यसमा यो सालको जुन सालको बनाइराख्नु भएछ करेन्ट इयरको, त करेन्ट इयरको आउटस्ट्यान्डिङ छ भने के गर्दिने, प्लस गर्दिने। अनि प्रिभियस इयरको आउटस्ट्यान्डिङ दिएको छ भने त्यसलाई के गर्दिने, लेस गर्दिने। रह्यो कुरा एडभान्सको, त यो साल जुन एडभान्स मिलेको छ, करेन्ट इयरमा जुन एडभान्स मिलेको छ सब्सक्रिप्सन, त्यसलाई के गर्दिने, लेस गर्दिने। अनि प्रिभियस इयरमा जुन एडभान्स पाएको छ त्यसलाई के गर्दिने, एड गर्दिने। यो गरिसकेपछि तपाईको पाइहाल्नुहुन्छ के, तपाईहरु पाइहाल्नुहुन्छ सब्सक्रिप्सन। जुन सब्सक्रिप्सन निस्केर आउँछ प्लस माइनस गरेर, मतलब आउटस्ट्यान्डिङ करेन्ट इयरको प्लस आउटस्ट्यान्डिङ प्रिभियस इयरको लेस, प्रिभियस इयरको एडभान्स प्लस अनि करेन्ट इयरमा जुन एडभान्स पाएको छ त्यो माइनस गरेर जुन आउँछ प्लस माइनस गरेर, त्यसैलाई के गर्नुपर्छ, इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टको क्रेडिटमा लेख्नुपर्छ। किन, त्यही हाम्रो करेन्ट इयरको इन्कम। यसरी गरेर मैले सब्सक्रिप्सनको बारेमा तपाईहरुलाई बताए। त्यसपछि मैले तपाईहरुसँग डिस्कस गरे डोनेसनको बारेमा। त डोनेसन दुई प्रकारको हुन सक्छ, स्पेशल र जनरल। स्पेशल छ भने त्यो लायबिलिटी साइडमा लेख्नुपर्छ बैलेन्स सिटको, अनि जनरल छ भने इन्कम साइडमा लेखिदिनु पर्छ इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टको। त्यसपछि गभर्नमेन्टको ग्रान्ट छ। गभर्नमेन्टले ग्रान्ट दिएको छ, त त्यसले पनि दुई प्रकारको ग्रान्ट दिन सक्छ। एउटा दिन सक्छ स्पेशल ग्रान्ट अनि एउटा दिन सक्छ जनरल ग्रान्ट। स्पेशल ग्रान्ट दिएको छ भने त्यो लायबिलिटिज हुन्छ, जनरल ग्रान्ट दिएको छ त त्यो हाम्रो के भइहाल्छ, इन्कम भइहाल्छ। त्यसपछि लाइफ मेम्बरशिप फी को बारेमा बताए। त लाइफ मेम्बरशिप फी जुन छ यो हाम्रो लागि के भइहाल्छ, हुन त यो लायबिलिटिज हो तर कहिलेकाहीँ स्पेसिफिक पोइन्ट दिइहाल्छ। त यो कुरा बुझ्नुपर्छ, जहिले पनि स्पेशल पोइन्टले जनरल पोइन्टलाई के गर्छ, ओभरहेड गर्छ। मतलब भन्नुको मतलब जनरल जे पढ्नु भएछ त्यो त छँदैछ, त्यो त हुन्छ, तर कहिलेकाहीँ स्पेशल पोइन्ट आइदिन्छ र जनरल पोइन्टलाई के गरिदिन्छ, हटाइदिन्छ। जहिले पनि स्पेशल पोइन्टले जनरल पोइन्टलाई हटाउने गर्छ। त स्पेसिफिक पोइन्ट दिन सक्छ, एडजस्टमेन्टमा भन्न सक्छ कि आधा एमाउन्ट, चाहे 2/3 एमाउन्ट, चाहे 1/4 एमाउन्ट जुन मेम्बरशिपको दिएको छ त्यसलाई के गरिदिनुस्, इन्कम मानिहाल्नुस्। त जति मेम्बरशिप फी रिसिभ भएको हुन्छ त्यसलाई के गर्छौँ हामीहरू, त्यहाँबाट लिएर आउँछौँ। रिसिट एन्ड पेमेन्ट एकाउन्टको रिसिट साइडमा हुन्छ, अनि त्यहाँबाट लिएर आएर अनि के जति भन्छ इन्कम त्यति इन्कम देखाइदिने, अनि बाँकी जुन बचिहाल्छ त्यसलाई हामीहरू बैलेन्स सिटको लायबिलिटिजमा देखाउने गर्छौँ। त्यसपछि मैले डेप्रिसिएसनको कुरा गरेँ। डेप्रिसिएसनको मतलब डिक्रिज इन भ्यालु अफ एसेट। एसेटको भ्यालुमा कमी आउँछ, कमी हुन्छ, डिक्रिज हुन्छ, त त्यसलाई के भन्छ, मूल्य ह्रास। मूल्य ह्रास भएपछि त्यो हाम्रो लागि के भयो, नुकसान भयो। त नुकसान भएपछि त्यति एमाउन्टले नुकसान भयो, त जति एमाउन्टले नुकसान भयो त्यो एमाउन्टलाई कहाँ लेख्नुपर्छ, डेबिट गर्नुपर्छ इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टको। इन्कम एक्सपेन्डिचर एकाउन्टमा डेबिट गर्नुपर्छ। अनि जुन एसेटको भ्यालु डिक्रिज भएको छ त्यो एसेटको भ्यालुबाट जति एमाउन्टले डेप्रिसिएट भयो, जति एमाउन्टले कमी आयो, जति एमाउन्टले त्यसको डिक्रिज भयो, त्यो एमाउन्टलाई माइनस गरेर त्यो फिक्स एसेटबाट रेस्पेक्टिभ फिक्स एसेट जेबाट माइनस गर्न भनेको छ त्यहीबाट माइनस गर्ने, बिल्डिङबाट भनेको छ त बिल्डिङबाट माइनस गर्ने, फर्निचरबाट भनेको छ त फर्निचरबाट माइनस गर्ने, जेबाट भनेको छ त्योबाट के गरिदिने, माइनस गर्ने, अनि बैलेन्स सिटको एसेट साइडमा हेराइदिने। त्यसपछि एप्रिसिएसनको कुरा गरेँ मैले। एप्रिसिएसनको मतलब हुन्छ इन्क्रिज इन भ्यालु अफ एसेट। जब एसेटको भ्यालुमा वृद्धि हुन्छ, जब इन्क्रिज हुन्छ, जब बढ्छ, त त्यसलाई के भन्छ, एप्रिसिएसन हुन्छ। त त्यसलाई एप्रिसिएसन भन्छ। त एप्रिसिएसन जब हुन्छ तब हामीलाई के भइहाल्छ,
फाइदा भइहाल्छ। जब फाइदा हुन्छ त त्यसलाई के गर्नुपर्छ, इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्टको क्रेडिट साइडमा लेख्नुपर्छ इन्कम हो। अनि त्यो जतिले इन्क्रिज भयो त्यो रेस्पेक्टिभ एसेटमा के गर्नुपर्छ, जोड्नुपर्छ अनि बैलेन्स सिटको एसेट साइडमा हेराउनुपर्छ। एमोटाइजेसन त्यसपछि एमोटाइजेसनको कुरा आएको थियो। एमोटाइजेसन र तपाईको के यो तपाईको डेप्रिसिएसन सेम हुन्छ, मात्र नाम फरक छ। डेप्रिसिएसन चाहिँ इन्टान्जिबल एसेटमा हुन्छ अनि एमोटाइजेसन चाहिँ इन्टान्जिबल एसेटमा रहेको हुन्छ। त्यसपछि आउटस्ट्यान्डिङ एक्सपेन्सेस मतलब खर्चा भइसक्यो पैसा दिएको छैन, खर्चा भइसक्यो पैसा दिएको छैन, खर्चा भइसक्यो खर्चा गरिसक्यो एक्सपेन्सेस भयो तर पैसा दिएको छैन, पैसा दिनुपर्छ फ्युचरमा, त्यो हाम्रो लायबिलिटिज हो, त्यही भएर बैलेन्स सिटको लायबिलिटिजमा लेख्नुपर्छ। खर्चा भएपछि रेस्पेक्टिभ खर्चामा के गरेर लेख्नुपर्छ, जोडेर कहाँ लेख्नुपर्छ, इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्टको डेबिट साइडमा लेख्नुपर्छ। त्यसपछि प्रिपेड एक्सपेन्सेस एक्सपायर भएको छ, जति प्रिपेड एक्सपायर हुन्छ त्यति हाम्रो के भयो, एक्सपेन्सेस भयो। त एक्सपेन्सेस भएपछि इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्टको डेबिटमा लेख्नुपर्छ। प्रिपेड टोटल जति प्रिपेड दिएको थियो त्यो प्रिपेडबाट जति एक्सपायर भएको छ, प्रिपेड कहाँ दिएको हुन्छ, प्रिपेड कहाँ दिएको हुन्छ, प्रिपेड एक्सपेन्सेस कहाँ दिएको हुन्छ, पेमेन्ट साइडमा हुन्छ। त्यो पेमेन्ट साइडमा जति प्रिपेड दिएको छ अनि एडजस्टमेन्टमा जति एक्सपायर भनेको छ त त्यो प्रिपेडबाट एक्सपायरलाई के गर्ने, माइनस गर्ने अनि जति बाँकी छ प्रिपेड त्यो बाँकीलाई कहाँ लेखिदिनु पर्छ, बैलेन्स सिटको एसेट साइडमा लेख्नुपर्छ। त्यस्तै एक्रिउड इन्कम मतलब कमाइसक्यो पैसा पाएको छैन, त फ्युचरमा त लिन्छु भाइ पैसा थोरै छोड्छु, कमाएको पैसा थोरै छोड्छु, त त्यो फ्युचरमा दिन्छ त मेरो एसेट भइहाल्छ, त्यही भएर बैलेन्स सिटको एसेटमा लेख्छु। अनि जति जो रेस्पेक्टिभ इन्कममा के गर्छु, जोडेर लेख्छु। त्यसलाई जस्तै मैले भनिदिएँ तपाईँलाई कमिसनको कुरा, कमिसन कमायो तर पाएको छैन, त जति पायो त्यसमा पाएको छैन त्यो के गरिदिने, एड गर्ने अनि त्यसलाई इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्टको क्रेडिटमा। एडभान्स इन्कम कमाएको छैन, पहिला एडभान्समा लिएको छु, त्यो मेरो लायबिलिटिज हो, इन्कमबाट माइनस गरेर जति बाँकी रहन्छ त्यति करेन्ट इयरको हुन्छ अनि त्यसलाई के गरिदिन्छु, त्यसलाई म कहाँ लेख्छु, इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्टको इन्कम साइडमा। इन्ट्रेस्ट अन लोनको कुरा गरेको थिएँ, इन्ट्रेस्ट अन लोन हाम्रो के हो, खर्चा हो भने त्यो कहाँ लेख्नुपर्छ, इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्टको डेबिटमा लेख्नुपर्छ। अनि त्यो अहिलेसम्म जो लोन छ त्यसमाथि इन्ट्रेस्ट दिएको छैन त इन्ट्रेस्ट दिनुपर्छ, बैंक मान्दैन भाइ मेरो लायबिलिटिज हो, मेरो कर्तव्य हो त्यो इन्ट्रेस्ट ब्याङ्कको पेमेन्ट गर्नुपर्छ, त्यो बैलेन्स सिटको लायबिलिटिजमा हेराइदिन्छु। त्यस्तै छ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, कहीँ पनि इन्भेस्टमेन्ट गर्छु त के को लालचले गर्छु, केही पर्सेन्टेज त्यसबाट के आउनुपर्छ, रिटर्न आउनुपर्छ, इन्ट्रेस्ट आउनुपर्छ। त त्यो इन्ट्रेस्ट मैले के भयो, एक्रिउड भयो, ड्यू भयो तर पाएको छैन, त्यो मेरो इन्कम हो, त्यही भएर इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्टको क्रेडिटमा लेख्छु। पाएको छैन त फ्युचरमा पाउँछु, त्यो मेरो एसेट हो, त बैलेन्स सिटको एसेट साइडमा लेखिदिन्छु। त्यसपछि कन्ज्युमेबल आइटम बडा आसान छ, ओपनिङ कति दिएको छ त्यसमा पर्चेज जोड दिनुस् अनि लेस गरिदिनुस् के क्लोजिङ, त त्यो के भएर आइहाल्छ, कन्ज्युमेबल आइटम निस्केर आइहाल्छ। त कन्ज्युमेबल आइटम जुन निस्केर आउँछ त्यसलाई के गरिदिनु पर्छ, इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्टको क्रेडिट साइडमा लेखिदिनु पर्छ। यति कन्सेप्टहरू तपाईँलाई आज मैले पढाएँ, यो सब कन्सेप्ट तपाईँलाई आइरहेको छ भने यो सब कन्सेप्टलाई बार बार रिभिजन गर्नुहोस्, नोट्स पढ्नुहोस्, नोट्स पढिसकेपछि मात्रै यो तपाईँलाई अब यसमा तपाईँहरूलाई आउन सक्छ। एउटा अरू कन्सेप्ट बाँकी छ त्यो पछि पढाइदिन्छु या त्यो कन्सेप्ट अहिले नै तपाईँहरूसँग डिस्कस गरिहाल्छु। हेर्नुहोस् यो च्याप्टरमा जुन छ बैलेन्स सिटको बारेमा पढ्नु छ, त बैलेन्स सिट जुन छ यो कन्सेप्ट हो बैलेन्स सिटको बारेमा। त हेर्नुहोस् बैलेन्स सिटको बारेमा भन्नु पर्दाखेरि बैलेन्स सिट, त बैलेन्स सिट यसमा दिएको छ दुई प्रकारको। एउटा दिएको छ तपाईको ओपनिङ बैलेन्स सिट, ओपनिङ बैलेन्स सिट, एउटा दिएको छ तपाईलाई क्लोजिङ बैलेन्स सिट। त ओपनिङ बैलेन्स सिट जब बनाउनुहुन्छ, ओपनिङ बैलेन्स सिट बनाउनुहुन्छ त यहाँ लेख्नुपर्छ ओपनिङ के लायबिलिटिज अनि यहाँ के लेख्नुपर्छ ओपनिङ एसेट लेख्नुपर्छ।
ओपनिङ लायबिलिटीज र ओपनिङ एसेट ओपनिङ बैलेन्स सिटमा लेख्नुपर्छ अनि क्लोजिङ बैलेन्स सिट बनाउँदाखेरि के गर्नुपर्छ क्लोजिङ बैलेन्स सिट जब बनाउँछौँ हामीहरू त यहाँ लेख्छौँ हामीहरू क्लोजिङ के लायबिलिटीज अनि यहाँ के लेख्नुपर्छ क्लोजिङ एसेट लेख्नुपर्छ। तो ओपनिङ वाला बैलेंस सीट में ओपनिङ लेख्ने क्लोजिङ वाला बैलेंस सीट में के लेख्नुपर्छ क्लोजिङ लेख्नुपर्छ। तो अहिलेसम्म तपाईँ जुन फाइनल अकाउन्टमा पढ्नु भएको छ त्यो सब के हो क्लोजिङ बैलेंस सीट हो। कसरी सर क्लोजिङ बैलेंस सीट हो किनभने जस्तै इक्जाम्पलको रूपमा फिक्स एसेट छ त्यसमा डेप्रिसिएसन चार्ज गरेको छ त हामीहरू के गर्छौं त्यो फिक्स एसेटबाट डेप्रिसिएसन माइनस गरेर नेट कतिमा बच्यो त्यो हामीहरू के गर्छौं ओपनिङ। त मतलब यो जुन छ ओपनिङ यो क्लोजिङ बैलेंस सीट जुन दिएको छ यो नेट बेसिसमा बन्छ नेट बेसिसमा बनाउने गर्छौं। अनि यो जुन छ तपाईको ओपनिङ बैलेंस सीट यो केमा बन्छ ग्रस बेसिसमा बन्छ। यसबाट डेप्रिसिएसन माइनस हुँदैन एप्रिसिएसन प्लस हुँदैन तर क्लोजिङ बैलेंस सीट बनाउँदाखेरि डेप्रिसिएसन माइनस गरेर नेट एसेट हेराउनु पर्छ। एमोर्टाइजेसन छ भने एमोर्टाइजेसन माइनस गरेर नेट एसेट हेराउनु पर्छ। एप्रिसिएसन भएको छ भने के गर्नुपर्छ एड गरेर हेराउनु पर्छ। अब डेटर छ त ब्याड डेट माइनस गरेर हेराउनु पर्छ नेटमा तर यो क्लोजिङ ओपनिङ बनाउँदाखेरि यो सब केमा लेख्नुपर्छ ग्रसमा लेख्नुपर्छ। सर हामीले दुवै बैलेंस सीट बनाउनु छ दुवै बैलेंस सीट तपाईलाई बनाउनु छैन। तपाईलाई के बनाउनु छ तपाईलाई एउटा बनाउनु छ क्लोजिङ बैलेंस सीट मात्र जुन सिक्नु भएछ त्यही वाला बनाउनु छ क्लोजिङ बैलेंस सीट। त सर ओपनिङ बैलेंस सीट को बारेमा किन बताइराख्नु भएछ ओपनिङ बैलेंस सीट त क्वेशनमै बनाएर दिएको हुन्छ तपाईलाई बनाउनु छैन। यो गिभेन हुन्छ गिभेन इन क्वेशन यो गिभेन कहाँ हुन्छ गिभेन इन क्वेशन यो क्वेशनमा गिभेन हुन्छ यो बनाउनु छैन। यो बनाउनु पर्छ यो प्रिपेयर गर्नु पर्छ यो बनाउनु पर्छ यो प्रिपेयर गर्नु पर्छ यो गिभेन हुन्छ। त जसरी तपाई क्लोजिङ बैलेंस सीट बनाएर आइराख्नु भएछ त्यसरी नै बनाउनु छ अहिले बनाउनु छैन। ओपनिङ बैलेंस सीट तपाईलाई क्वेशनमै दिएको हुन्छ। त यो भयो तपाईको ओपनिङ बैलेंस सीट को बारेमा र क्लोजिङ बैलेंस सीट को बारेमा। यो च्याप्टरमा यो भन्दा बढी कन्सेप्ट छैन। यो भन्दा बढी कन्सेप्ट आयो भने हामीहरू क्वेशन गर्ने बेलामै अब कुनै नयाँ कन्सेप्ट आएपछि या क्वेशनमै कुनै अर्को कन्सेप्ट हाम्रो छुटेको छ भने त्यो क्वेशन गर्ने बेलामा नै हामीहरू के गरिहाल्छौं डिस्कसनमा ल्याइहाल्छौं। अब जुन छ हामीहरूले जुन छ अब हामीहरूलाई के बनाउनु छ भन्नुस् हामीहरूलाई बनाउनु छ के क्वेशनको तर्फ लाग्नु छ क्वेशन कसरी गर्ने भनेर। त म तपाईहरुलाई क्वेशन जुन छ यो क्वेशनलाई म तपाईहरुलाई क्वेशन नम्बर 2 देखि गर्छु। सर 1 नम्बर किन गराउनु हुँदैन 1 नम्बर जब 2 3 4 गरिहाल्नुहुन्छ त 1 नम्बर आफै तपाईहरुसँग भइहाल्छ। त्यही भएर अब नेक्स्ट क्लासमा नेक्स्ट लेक्चरमा म तपाईहरुसँग डिस्कसन गर्छु क्वेशनहरुको बारेमा। थ्यांक यू भेरी मच।